वीरगंज को बाल सुधार गृहबाट भागेका दुईजना प्रहरी नियन्त्रणमा। सुन तस्करी छानबिनका लागि पूर्व न्यायाधीश आचार्यको संयोजकत्वमा चार सदस्यीय जाँचबुझ आयोग गठन। बारा हत्याकाण्ड अजित कुमार सिंहको हत्या योजनाकार पत्नी सोनम। गगनको प्रश्न, यो सरकार चाहिँ हो कसको? नाइट क्लबमा आगो लाग्दा सातजनाको मृत्यु। सहमतिको भोलिपल्टै डाक्टर कुटिए, फेरि स्वास्थ्यकर्मी सडकमा निस्किए। अनैतिक सम्बन्ध लुकाउन पुरुषले प्रेमिकालाई अपहरणमा परेको भनेपछि ठुलो लफडा भयो। भाट भटेनीमा सामान किन्न गएका युवक नक्कली नोटसहित पक्राउ। पशुपति सुन काण्डबारे सबै उल्टो भयो, नेता पक्राउ पर्दै। काठमाडौँ मेडिकल कलेजका डाक्टरलाई हातपात गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। र अभिनेता अनमोल केसी रिहा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, बाराको पचौराता नगरपालिका 6 स्थित लक्ष्मीनियामा असोज 9 अजित कुमार सिंहको गोली हानेर हत्या भयो। साँझ 6 बजे नेपाल भारत सिमानाको 700 मिटर नेपालतर्फ लक्ष्मिया स्थित पोखरीमा 22 वर्षीय अजित कुमारको हत्या भएको थियो। मृतक भारतको मोतिहारीका स्थानीय हुन्। हत्यामा संलग्न आरोपमा प्रहरीले अजितकी पत्नी 23 वर्षीय सोनम सहनी सिंहलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। सोनम सिंहसँग मिलेर अजित कुमार सिंहको समूहले अजितको हत्या गरेको अनुसन्धानबाट थाहा भएको बाराका एसपी सुरेश काफ्लेले जानकारी दिनुभयो। सुटर 25 वर्षीय सुजित कुमार सिंह पनि भारतीय नागरिक हुन्। हत्या आरोपित सुजित कुमार सिंह र सोनम सहनी विवाहित सम्बन्धमा थिए। विवाहेतर सम्बन्धका कारण पत्नीसँग मिलेर सुजितले हत्या गर्ने योजना बनाएको एसपी काफ्लेले जानकारी दिए। मृतक पत्नी बाराको सिरमनगढमा बस्दै आएकी थिइन्। घटना भएको दिन अजितले चलाएको मोटरसाइकलमा सुजित कुमार सिंह पछाडि बसेर आएका हुन्। लक्ष्मी नियामा आएपछि मोटरसाइकल रोक्न लगाएर सुजित कुमारले अजितलाई गोली प्रहार गरेका हुन्। अर्को मोटरसाइकलमा आएका 3 जना युवकले घटनास्थल रेकी गरेका थिए। करिब 3 वर्ष अघि भारतको घोडासनमा मृतक र आरोपित मिलेर सुन लुटपाट गरेका थिए। सुनको 8 लाख नगदबारे उनीहरूबीच विवाद भएको अनुसन्धानमा थाहा भएको छ। सुन बेचेर आएको रकम उनीहरूले भारतको छोडा दानोमा जग्गा प्लाटिङमा लगानी गरेका थिए। त्यस्तै दर्शकबिन, वीरगंज महानगरपालिका 4 बिर्ता स्थित बाल सुधार गृहबाट शुक्रबार बिहान भागेका दुईजना बाल विद्रोहकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार दुवैजनालाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट नियन्त्रणमा लिएको हो। दुवैजना शुक्रबार बिहान करिब 2 बजेको समयमा सुधार गृहको छतमाथिको तार जाली काटेर फरार भएका थिए। प्रहरी नायक उपेक्षक कुमार विक्रम थापाका अनुसार फरार रहेका दुईजना मध्ये 1 जनालाई राति र अर्कोलाई आइतबार बिहान पक्राउ गरिएको हो। फरार भएका दुवैजनालाई नियन्त्रणमा लिएका छौँ, डिएसपी थापाले भने। 1 जनालाई सिरहा र अर्कोलाई सर्लाहीको सीमावर्ती क्षेत्रबाट पक्राउ गरिएको हो। कर्तव्य ज्यान र जबरजस्तीकरणी मुद्दामा परि उनीहरू बाल सुधार गृह आएका थिए। काँडे तार काटेर उनीहरू बाल सुधार गृहसँग टाँसिएको घर माथिबाट हाम फालेर उनीहरू फरार भएको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन विराटनगर महानगरपालिका 6 का संचालित भाटभटेनी सुपरमार्केटका मार्केटमा सामान किन्न गएका युवकलाई प्रहरीले नक्कली भारतीय नोट सहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको हरिनगरा गाउँपालिका 6 घर भएका 34 वर्षीय ईशान अन्सारी रहेका छन्। शनिबार पक्राउ परेका अन्सारीको साथबाट प्रहरीले 500 दरको 7 थान र 200 दरको 20 थान नक्कली भारतीय नोट बरामद गरेको छ। उनले भाटभटेनीमा 1600 बराबरको सामान खरिद गरेका थिए। ओडा प्रहरी कार्यालय बिरगञ्ज विराटनगरबाट खटिएको टोलीले अन्सारीले प्रयोग गरेको 12-16-76-13 नम्बरको कार पनि बरामद गरेको छ। त्यस्तै दर्शकबिन राजधानीको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि हातपात गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मी घर भई चाबिल बस्ने रुकुम गौतम र सिनामंगल बस्ने सरोज गौतम रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। आइतबार काठमाडौँ मेडिकल कलेजमा डाक्टर मनिष खड्कामाथि बिरामीका आफन्तले हातपात गरेका थिए। प्रहरीका अनुसार बिरामीलाई चेक जाँच गर्ने क्रममा डाक्टर र बिरामी पक्षबीच विवाद भएको थियो। बिरामीलाई समयमा जाँच नगरेको आरोप लगाउँदै आफूमाथि कुटपिट भएको खड्काले जानकारी दिनुभयो। डाक्टरमाथि आक्रमण भएसँगै अस्पतालका स्वास्थ्य कर्मीले सडकमा आएर प्रदर्शन सुरु गरेसँगै प्रहरीले आरोपीहरूलाई पक्राउ गरेको बताइएको छ। शनिबार मात्र स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई नियन्त्रण तथा कारवाही गर्ने बारेमा सरकार र आन्दोलनरत चिकित्सकहरूबीच 6 बुधे सहमति भएको थियो। सहमति लगत्तै चिकित्सकहरूको आन्दोलन फिर्ता भएको थियो। त्यस्तै दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिको जलहरी प्रकरणमा 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालसहित 3 जना विरुद्ध आइतबार विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। ढकालसहित कोषका तत्कालीन कोष अध्यक्ष तथा हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र अरुण कुमार श्रेष्ठ विरुद्ध अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध जलहरी लगाउने क्रममा 1 किलो 491 ग्राम 718 मिलिग्राम सुन हिनामिना गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। उनी विरुद्ध झनै 1,17,17,81 रुपियाँ बिगो मागदाबी गरिएको छ। त्यस्तै दर्शकबिन दोलखामा प्रहरीले थप 4 किलो सुन बरामद गरेको छ। बिगु गाउँपालिका 1 स्थित लामा बगरबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले थप 4 किलो सुन बरामद गरेको दोलखाका डिएसपी दीपक खड्काले जानकारी दिनुभयो। यसअघि प्रहरीले 2 पटकमा 7 किलो सुन बरामद गरेको थियो। सुन प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिगु 1 घर भएका राज तामाङ, 28 वर्षीय केशर तामाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तामाङ, 55 वर्षीय नुरहु सिरिङ शेर्पा, 30 वर्षीय सुनमाला तामाङ र च्याङबा भन्ने चस्मान तामाङ रहेका छन्। उनीहरू विरुद्ध प्रहरीले भन्सार एन 2064 तथा सङ्गठित अपराध निवारण एन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। तिब्बत र दोलखाको सिमानामा फलेक हुँदै सो सुन ल्याएको अनुसन्धानबाट थाहा भएको डिएसपी खड्काले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गठबन्धनको सरकार जवाफदेही नहुने स्थिति बनेको बताएका छन्। काङ्ग्रेस रूपान्तरण अभियान बागमती प्रदेशले काठमाडौँमा गरेको कार्यक्रममा थापाले भने यो सरकार चाहिँ हो कसको, 80 सालमा सरकार चलाउने, 84 सालमा उत्तर दिने बेला एकजना पनि हुँदैनन्। सरकार भनेको जवाफदेही हुनुपर्छ। चुनावमा जाँदा सरकारले राम्रो गर्यो कि नराम्रो गर्यो भन्न अल्ल मल्ल हुन्छ। 84 सालको चुनावमा गठबन्धन नहुने भन्दै सरकारका कामबारे अलमल हुने महामन्त्री थापाको भनाइ थियो। 84 सालको चुनावमा गठबन्धन हुँदै हुँदैन, यो लेखेर राख्नुहोस्। कसैले गठबन्धन गर्छु भने बहसै गर्नु पर्दैन, त्यो बहसमा काङ्ग्रेस प्रवेश गर्न पनि पाउँदैन, त्यो सकियो। 84मा काङ्ग्रेस र माओवादीका बिचमा पनि चुनाव हुन्छ। उनले भने 5 वर्षपछि सरकारले राम्रो काम गर्यो भनेर घोषणा पत्रमा कसले लेख्ने, अहिले हामी सरकारले केही नै गरेन भन्दैछौँ,
हाम्रो भागमा प्रधानमन्त्री आएका बेला उसले माओवादी पनि केही गरेन भन्छ, सबै जोड्दा चार केही भएन भन्ने निष्कर्ष निस्किने भयो। त्यसको जिम्मा कसले लिन्छ? उनले भनेका छन्।